सो आज पनि मैले एउटा सर्ट ट्युटोरियल लिएर आएको छु जसमा चाहिँ तपाईँहरूले आफ्नो लोकसेवाको लोकसेवाको मार्क्स भन्दा पनि जसको चाहिँ लिखितमा चाहिँ नाम निस्केको छ अन्तर्वार्ताको लागि उहाँहरूको नाम चाहिँ कसरी हेर्न मिल्छ भनेर चाहिँ सिकाउँछु। यो चाहिँ अलिकति सर्ट नै भिडियो हुन्छ। सो तपाईँहरूले चाहिँ फर्स्टमा पिएससीको साइट अफिसियल साइट नै जानुहुन्छ। यसको लागि चाहिँ मैले लिङ्क चाहिँ तल हालिदिएको हुन्छ है। सिधै मैले यो मार्क्स हेर्न मिल्नेवालाको पनि हालिदिन्छु नभए यहाँ गइसके पछाडि psc.gov.np मा गइसके पछाडि चाहिँ तपाईँहरूले यहाँ अनलाइन एप्लिकेसनको साइडमा चाहिँ ओल्ड एप्लिकेसन अनि त्यसको साइडमा चाहिँ यहाँ टोटल मार्क्स भनेर देख्नुहुन्छ। त्यहाँ क्लिक गर्नु होला। अनि यो लिङ्क चाहिँ म सिधै डिस्क्रिप्सनमा पनि हालिदिन्छु तपाईँलाई चाहियो भने चाहिँ, नभए गुगलबाट मैले गरे जस्तो गरेर जाँदा पनि हुन्छ। फर्स्टमा चाहिँ तपाईँले आफ्नो मास्टर आइडी हाल्नु होला है। यहाँनिर चाहिँ यो चाहिँ के हुन्छ भने तपाईँको लिखितको जुन नतिजा आइसके पछाडि चाहिँ नर्मली चाहिँ 7 दिन, कहिलेकाहीँ 7 दिनभन्दा हल्का बढी चाहिँ लाग्न सक्छ। त्यो भइसके पछाडि यहाँ आफ्नो एडभर्टिजमेन्ट नम्बर चाहिँ हुन्छ है, त्यो हेरेर चाहिँ अनि बल्ल हान्न सुरु गरे हुन्छ। एडभर्टिजमेन्ट नम्बर चाहिँ आफ्नो देखायो भने चाहिँ मास्टर आइडी हानेर सबै हानेर चाहिँ हेर्न मिल्छ। म चाहिँ आफ्नो विज्ञापन नम्बर यहाँ हान्छु है, म तपाईँलाई देखाइदिन्छु। त्यस पछाडि चाहिँ आफ्नो मास्टर आइडी हान्नु होला। मेरो मास्टर आइडी चाहिँ 107 अनि त्यस पछाडि आफ्नो एक्जाम रोल नम्बर चाहिँ हान्नु होला है। अनि त्यस पछाडि आफ्नो डेट अफ बर्थ चाहिँ हान्नु होला। अनि त्यस पछाडि यहाँ भ्यू मार्क्समा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको आफ्नो कति मार्क्स आयो भनेर चाहिँ यहाँ देखाउँछ है। यसरी चाहिँ तपाईँले आफ्नो मार्क्स हेर्न सक्नुहुन्छ। थ्याङ्क यू।